कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सत्ताबाट हटेपछि ओली बारदलीमा बसेर बरबराइरहेको माओवादी अध्यक्ष दाहालको भनाई, गठबन्धन फुटाउन प्रयास गरिरहेको आरोप। कांग्रेसद्वारा साउन 12 गतेदेखि हुने तय भएको ओडा तहको अधिवेशन स्थगित। क्रियाशील सदस्यता टुङ्गिएपछि मात्रै नयाँ मिति घोषणा गरिने। काठमाडौँको साखु पेप्सीकोला सडकको मूलपानी खण्ड पटक पटकमा थप्दा पनि कालोपत्रे भएन। स्थानीयद्वारा सडकमा धान रोपेर विरोध। भारतको महाराष्ट्रमा बाढी पहिरोमा परेर 129 जनाको मृत्यु, 6 वटा जिल्लाको जनजीवन प्रभावित। र टोकियो ओलम्पिकमा सुटिङकी कल्पनाको कीर्तिमान, जुडोकी सोनिया पहिलो खेलमै पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादी अध्यक्ष दाहालको भनाई सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी ओली नराम्रोसँग पछारिएको बताएका छन्। नेकपाका संस्थापक नरबहादुर कर्मचारीको 8औं स्मृति दिवसमा पेरिस डाँडामा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान र राष्ट्रियता खतराको डिलमा पुर्याउने ओली आफ्नो मोर्चाबन्दी र सङ्घर्षपछि पराजित भएको बताएका हुन्। सरकारबाट हटेपछि विक्षिप्त भएका ओली घरि बारदली र घरि अन्य ठाउँबाट बरबराइरहेको, तर त्यो बरबराहट पनि लामो समय नरहने दाहालको भनाइ छ। विक्षिप्त छन्, अहिले बरबराउँछन्, कहिले बालकोटको बारदलीबाट बरबराउँछन्, कहिले कहाँ गएर बरबराउँछन्। अब यो बरबराहट पनि उनको धेरै दिन रहन्छ जस्तो लाग्दैन। अध्यक्ष दाहालले एमालेका नेता कार्यकर्तालाई ओलीले आफ्नो हनुमान बनाएको पनि आरोप लगाए। उनले एमालेका माधव नेपाल सहितसँग मिलेर ओलीलाई पछारे जसरी पछाड्न सफल भएको बताए। एमसीसी र आईपीएसको नाममा ओलीले गठबन्धन फुटाउन प्रयास गरिरहेको आरोप पनि दाहालले लगाए। त्यो जुन मुद्दालाई, जुन आन्दोलनलाई, जुन लिडरसिपलाई अहिले उनीहरू पछारिएको स्थिति छ। उनीहरू फेरि त्यसकारण हामीले आफ्नो शक्ति सुदृढ गरेर मात्रै त्यसलाई सदाको लागि परास्त गर्न सकिन्छ। भीम रावलले संसद पदबाट दिएको राजीनामा पनि गठबन्धन पक्षका नेताबीच फाटो ल्याउन गरिएको षड्यन्त्र भएको दाहालको भनाइ छ। अध्यक्ष दाहालले मन्त्री बन्न इच्छुकहरूको हुलले आफूलाई घेरेको पनि गुनासो गरे। माओवादीका सबै सांसद नै मन्त्री बन्ने होडबाजीमा लागेपछि आफूलाई थेगी नसक्नु तनाव भएको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका नेता माधव कुमार नेपाल बीच आज बिहान भेटवार्ता भएको छ। कोटेश्वर स्थित नेपाल निवासमा पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको हो। भेटमा केपी ओलीले संसद विघटन गरेपछि नेपाली कांग्रेस, माओवादी केन्द्र, एमाले नेपाल समूह, जसपा उपेन्द्र यादव समूह र जनमोर्चा बीचको गठबन्धन कायमै राख्ने विषयमा कुराकानी भएको बुझिएको छ। भेटपछि पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले शुक्रबारको भाषणका लागि धन्यवाद
धन्यवाद दिएको जानकारी दिए। केपी ओलीलाई महाराज भनेकोमा आफूले धन्यवाद दिएको उनको भनाइ थियो। दाहालले माधव नेपाल समूहसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको भन्दै चाँडै केपी ओलीलाई एमालेहरूले चिन्ने र माधव नेपालकै नेतृत्वमा एमाले आउने समेत उल्लेख गरे। एमाले एकता प्रक्रिया अवरुद्ध भएपछि पछिल्लो समय नेपालले यसअघि निर्माण गरिएको गठबन्धनका नेताहरूसँगको छलफललाई तीव्र बनाएका छन्। नेपाली कांग्रेसले साउन 12 गते हुने भनिएको वडा तहको अधिवेशन स्थगित गरेको छ। शनिबार प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बसेको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले समय अभाव र कोरोना संक्रमणका कारण पूर्व निर्धारित वडा तहको अधिवेशन स्थगित गर्ने निर्णय गरेको हो। केन्द्रीय महाधिवेशनको मिति नसर्ने गरी वडा तहको अधिवेशनलाई स्थगन गर्ने निर्णय पदाधिकारी बैठकले गरेको हो। बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ। आगामी मंगलबार क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन हस्तान्तरण गर्ने र त्यसपछि मात्रै वडा तह अधिवेशनको नयाँ मिति तय हुने कांग्रेस नेताहरूले बताएका छन्। अधिकांश क्रियाशील सदस्यता विवाद समाधान भइसकेको र केही स्थानको टुङ्गिन बाँकी रहेको कांग्रेसले जनाएको छ। प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व सबै स्थानको क्रियाशील विवाद समाधान हुने कांग्रेसको भनाइ छ। साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिज्यूलाई हस्तान्तरण गर्नुहुनेछ। सभापतिज्यू मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको शेड्युल फेरि प्रकाशित गर्छौं। बैठकमा पार्टी सभापति देउवाले क्रियाशील सदस्यता विवाद छिटो टुङ्ग्याउन निर्देशन दिएका थिए। वडा तहको अधिवेशन केही पछि सरे पनि भदौमा तोकिएको पार्टीको केन्द्रीय महाधिवेशनको कार्यतालिका भने प्रभावित नहुने कांग्रेसले जनाएको छ। नेकपा एमालेको भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले आज युथ फोर्सको भ्याली कमान्ड घोषणा गर्दैछ। पार्टी अध्यक्ष केपी ओलीले बबर महल स्थित कार्की बैंक्वेटमा भ्याली कमान्डका सदस्यहरूलाई आज शपथ खुवाउने कार्यक्रम पनि रहेको छ। कमान्ड घोषणा अघि युथ फोर्सले काठमाडौँमा मोटरसाइकल र्याली निकालेर शक्ति प्रदर्शन गरिरहेको छ र यो विषयमा थप जानकारी दिन हाम्रा संवाददाता शीतल रिजाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शीतल, आज नेकपा एमालेको भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले आज युथ फोर्सको भ्याली कमान्ड घोषणा गर्दैछ र र्याली बानेश्वर पुगेको जानकारी प्राप्त भएको छ। पछिल्लो अवस्था के छ? शीतल, आज नेकपा एमालेको भ्रातृ संगठन राष्ट्रिय युवा संघ नेपालले युथ फोर्सको भ्याली कमान्ड घोषणा गर्दैछ र मोटरसाइकल र्याली निकालेर शक्ति प्रदर्शन गरिरहेको र हामीले पृष्ठभूमिमा पनि देखिरहेका छौं। बानेश्वर पुगेको खबर छ, के छ पछिल्लो अवस्था, जानकारी गराउनुस् न। पक्कै पनि यति बेला हामी बिजुली बजारको पुल अगाडि उभिएर तपाईहरुलाई हाम्रा दर्शकहरुलाई यो र्याली देखाइरहेका छौं। तपाईले हाम्रो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ युवा संघ नेपालको बृहत र्याली छ। यहाँ हजारौंको संख्यामा युवाहरू र्यालीमा सहभागी हुनुभएको छ। राष्ट्रिय युवा संघ नेपालको युथ फोर्स काठमाडौँ भ्याली कमान्ड घोषणा तथा शपथ ग्रहण विशेष कार्यक्रम कार्की बैंक्वेटमा केही बेरमा हुने भनिएको छ। त्यसको लागि काठमाडौँ, भक्तपुर, ललितपुर लगायतका भ्यालीका विभिन्न स्थानबाट र्याली निकालिएको छ। त्यो र्याली कार्की बैंक्वेट बबर महलबाट सुरु भएर माइतीघर हुँदै फेरि बिजुली बजार बानेश्वर हुँदै फेरि फर्किएर पुनः कार्की बैंक्वेटतिर जाने क्रममा छ। र्यालीमा हजारौंको संख्यामा युवाहरू सहभागी हुनुहुन्छ। तपाईहरूले दृश्यमा देखिराख्नु भएको छ। हातमा सूर्य किनारा युवा संघको झण्डा बोकेर रातो टोपी, रातो टी-सर्ट लगाएर हजारौंको युवाहरू र्यालीमा सहभागी हुनुहुन्छ। त्यसैगरी हामीले नेता महेश
स्टेटलाई पनि दृश्यमा देख्न सक्छौँ र्यालीमा सहभागी भएको छ। उहाँले भक्तपुरको र्याली कमान्ड गरेर यो मुख्य र्यालीमा सहभागी हुनुभएको थियो। त्यस्तै गरी यहाँले जानकारी गराएअनुसार र्याली बिजुली बजार पुगेको छ भन्नुभएको छ। सडकलाई के कसरी व्यवस्थित गरिएको छ, जाम हुने समय रहेको छ? हुन त आज शनिबारको दिन अरू दिन भन्दा पक्कै पनि सडकमा सवारी साधनहरूको चाप कम हुने गर्दछ। यो विषयलाई चाहिँ के गरिएको छ? पक्कै पनि प्रवाह बानेश्वर माइतीघर खण्डमा 3 लेन छ। 3 लेनमा 1 लेन चाहिँ र्यालीको लागि छुट्याइएको छ। अहिले यो बबर महल बिजुली बजारको पुलमा र्याली पुगेको छ। 2 लाइन चाहिँ सवारी साधनको लागि छुट्याइएको छ। सडक अरू दिन आज शनिबार भएको कारणले गर्दा सडकमा त्यति साह्रो सवारी साधनको भिडभाड भने हामीले देखेका छैनौँ। धेरै थुप्रै ठुलो सङ्ख्यामा प्रहरीहरू, ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायतको सुरक्षाकर्मीहरूले सडक व्यवस्थापनदेखि लिएर र्यालीलाई व्यवस्थित गर्ने काम गरिरहनु भएको छ। धन्यवाद शीतल। र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी फेरि जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता शीतल रिजाल। र नेकपा एमालेको भ्रातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले आज युथ फोर्सको भ्याली कमान्ड घोषणा गर्दैछ र केही बेरमा बबर महल स्थित कार्की ब्याङ्क्वेटमा भ्याली कमान्डका सदस्यहरूलाई शपथ खुवाउने कार्यक्रम पनि रहेको भनेर जानकारी गराउनु हुँदै थियो। र पछिल्लो अध्यावधिक यहाँलाई हामीहरू फेरि जानकारी गराउनेछौँ। अब बाँकी खबरतर्फ लागौँ। यसैबीच नेकपा एमालेका नेता योगेश भट्टराईले पार्टीका 2 समूहले गठन गरेका फोर्सप्रति आपत्ति जनाएका छन्। अनेरा सोबयु र युवा सङ्घलाई ओझेलमा राखेर समूहगत रूपमा युथ फोर्स र अखिल फोर्स गठन गरिएको भन्दै भट्टराईले आपत्ति जनाएका हुन्। सामाजिक सञ्जालमा उनले दुवै समूहको औचित्यमाथि पनि प्रश्न उठाएका छन्। फोर्सले राजनीतिक र वैचारिक शिक्षा मार्फत पार्टी र सामाजिक कामको नेतृत्व गर्न सक्ने क्षमतामा पुर्याएका अनेरा सोबयु र युवा सङ्घ जस्ता सङ्गठनलाई ओझेलमा पार्ने भट्टराईको भनाइ छ। समाजमा आतंकको आभास दिने र युवाहरूलाई अराजनीतिकरण गर्दै कानुन हातमा लिएर राजनीतिलाई अपराधीकरण गर्न उद्यत यस्ता बाहुबली समूहहरू तत्काल खारेज हुनुपर्ने उनको माग छ। अनेरा सोबयु र युवा सङ्घ जस्ता सङ्गठनलाई सही नीति र नेतृत्व प्रदान गरेर राजनीतिक र सामाजिक काममा अग्रसर गर्न भट्टराईले नेतृत्वलाई आग्रह गरेका छन्। हालै एमालेमा अध्यक्ष केपी ओली र नेता माधव नेपाल समूहले युथ फोर्स र अखिल फोर्स बिउत्याएपछि त्यसको आलोचना हुँदै आएको छ। नेकपा महासचिव नेत्रविक्रम चन्द र जनता समाजवादी पार्टी जसपा नेपालका एकजना अध्यक्ष महन्त ठाकुरबीच आज बिहान भेटवार्ता भएको छ। एक सातादेखि राजनीतिक भेटघाटमा व्यस्त रहेका चन्दले ठाकुरलाई भक्तपुर स्थित निवास पुगेर भेटेका हुन्। भेटमा चन्दले सरकारसँग फागुन 21 गते भएको 3 बुँदे सहमति कार्यान्वयनको वातावरण बनाइदिन आग्रह गरेको बुझिएको छ। जवाफमा ठाकुरले चन्द नेतृत्वको नेकपासँगका सहमति कार्यान्वयन हुनुपर्नेमा आफूहरू पनि रहेको जानकारी गराएका छन्। उनले सरकारले मधेस आन्दोलनकै सहमति कार्यान्वयन नगरेकोमा पनि ठाकुरले असन्तुष्टि राखेको बताइएको छ। चन्द एक साता यता राजनीतिक भेटघाटमा व्यस्त छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका नेतासँग भेट गरिसकेका छन्। शुक्रबार उनले राप्रपा अध्यक्ष कमल थापासँग पनि भेट गरेका थिए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले धर्मलाई समयअनुसार परिवर्तन गर्नुपर्ने बताएका छन्। भट्टराईले ट्विट गर्दै धर्मभित्र घुसाइएका अन्धविश्वास, कुरीति तथा रूढिवादका विषयमा आफ्ना विचार राखेका हुन्। जीवन र समाजको उचित व्यवस्थापनका निम्ति देशकाल अनुसार बनाइएका नियम धर्म भएकाले ती निरन्तर परिवर्तन हुने र हुनुपर्ने उनको जिकिर छ। विभिन्न कालखण्डमा घुसाइएका अन्धविश्वास, कुरीति
रूढिवादलाई धर्म मान्न नसकिने उनको भनाइ छ। तिनका नाममा कसैले राजनीति गर्छ भने त्यसको विरोध गर्नै पर्ने अडान समेत भट्टराईले दोहोर्याएका छन्। यसअघि पूर्व प्रधानमन्त्री भट्टराईले दिएको अभिव्यक्तिबाट हिन्दू धर्मको आस्थामा आघात पुगेको दावी गर्दै विश्व हिन्दू महासंघले कारबाहीको माग गरेको थियो। भट्टराईले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गंगा नदीमा दूधधारा अर्पण गर्दै गरेको तस्बिरको आलोचना गर्दै ट्विट गरेका थिए। काठमाडौँको पेप्सी खोला मुलपानी साँखु सडक वर्षौंदेखि जीर्ण हुँदा पनि कालोपत्रे गर्न चासो नदिएको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। आज स्थानीयले सडकको जीर्ण स्थानमा धान रोपेर सरकारवालाको ध्यानाकर्षण गराएका छन्। सडक प्रभावित क्षेत्रका बासिन्दा भेला भएर धान रोपेका हुन्। सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीले पटक पटक म्याद थप हुँदा पनि कालोपत्रे गर्न चासो नदिएको स्थानीयको आरोप छ। यहाँ जनप्रतिनिधिले ठेकेदारलाई तलाउन नसकेको हो। त्यस्तो हुन सक्छ, त्यस्तो हुने हो। त्यही त त्यस्तो हुन पाउँछ, पाउँदैन। यो बाटो तुरुन्त ठेकेदार आएर यो काम सुचारू गरिनुपर्छ। यहाँ होइन भनेदेखि जनप्रतिनिधिहरूले पनि चासो राखिदिनु पर्यो। हामी वडामा गएका छौँ, हामी नगरपालिकामा गएका छौँ, हामीलाई पोहोरदेखि झुलाइएको छ। यो सुरुवात मात्रै हो। अहिले हामी चुप लागेर बस्यौँ, यतिका दिनसम्म हामीले चुप लागेर बस्यौँ। त्यही भएर यिनीहरूले हामीलाई हेपे। यो ठाउँका मान्छे चुप लागेर बस्दाखेरि हामीमा युनिटी नभएपछि उनीहरूले हामीलाई पेलेर यिनीहरूलाई केही गर्दा पनि यिनीहरूलाई जे गरे पनि हुने रहेछ भनेर उनीहरूले पेलेका हुन्। अब युनिटी भनेको के हो त्यो हामी देखाइदिन्छौँ। आजदेखि यो बाटो बन्द हुन्छ, कुनै गाडी चल्दैन। अब धान बाटो बनाएन बाबु, धान रोपिदिन्छौँ। अब खम्बो पनि तेर्सो पारिदिन्छौँ, हामी गाडी पनि रोकिदिन्छौँ। हाम्रो पनि छोराछोरी जागिर खाएको पनि ती कर काटेको छ, घरको पनि ती कर काटेको छ। त्योले एक बाटो नबनायो भने हामी सबैजना यहाँ बन्द गाडी हिँड्दिँदैन हामी त। अब सो सडक निर्माणको ठेक्का थोदुङ भण्डार कन्स्ट्रक्सनले 19 करोड 13 लाखमा पाएको छ। सडक निर्माणको जिम्मा पाएका ठेकेदार उमेश लामाले कोरोना संक्रमण लगायतका कारण देखाउँदै निर्माणमा ढिलाइ गरेको स्थानीयको आरोप छ। सडक जीर्ण हुँदा यात्रामा शास्ति हुनुका साथै दुर्घटनाको जोखिम बढेको उनीहरूको भनाइ छ। नेपालमा हालसम्म 13 लाखभन्दा बढीले कोरोना भाइरस विरुद्ध खोप लगाएका छन्। कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोप गरी 13,12,012 जनाले पूर्ण खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार 4,60,308 जनाले कोभिसिल्ड, 6,92,969 जनाले भेरोसेल र 1,58,735 जनाले जोन्सन एन्ड जोन्सनको खोपको पूर्ण मात्रा लगाएका हुन्। कोभिसिल्डको पहिलो डोज मात्रै लगाउनेको संख्या 18,28,484 छ। जोन्सन एन्ड जोन्सनको बागमती र गण्डकी प्रदेशमा मात्र लगाइएको छ। जोन्सन एन्ड जोन्सनको खोप 1 डोज मात्र र कोभिसिल्ड र भेरोसेल खोप 2 डोज लगाउनु पर्ने हुन्छ। हालसम्म 73,82,850 डोज खोप नेपाल भित्रिएको छ। नेपालले खरिद गरेको 24 लाख डोज खोप नेपाल आएको छ। कोभ्याक्स अन्तर्गत 18,82,850 र अनुदानमा 29 लाख डोज खोप भित्रिएको छ। आजदेखि मध्यम तथा लामो दूरीका सवारी साधनहरू समेत सञ्चालनमा आएका छन्। वैशाखमा लागू गरिएको निषेधाज्ञाप्रति सरकारको निर्णय अनुसार स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेर सबै सवारी सञ्चालन भएका हुन्। यसअघि स्थानीय प्रशासनबाट आन्तरिक रूपमा र काम विशेषले आएका सवारीलाई मात्रै काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्न दिने गरिएको थियो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले देशका विभिन्न भागबाट परीक्षार्थी आउने तथा सर्वसाधारणको आवत जावत समेतलाई सहज बनाउन यातायातका साधन सञ्चालन गर्न यातायात व्यवसायीलाई अनुरोध गरेको छ। प्रशासन कार्यालयले अनिवार्य रूपमा टिकट काटेर मात्रै यात्रा गर्न पनि अनुरोध गरेको छ। अब बाँकी खबर।
गुरुजनप्रति सम्मान भाव प्रकट गरी आज गुरु पूर्णिमा पर्व मनाइँदैछ। आषाढ शुक्ल पूर्णिमाका दिन गायत्री, दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति सम्मान प्रकट गर्दै यो पर्व मनाउने गरिन्छ। गुरु पूर्णिमाका अवसरमा विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धा भाव प्रकट गर्ने गर्दछन्। यस वर्ष गुरु पूर्णिमा कोरोनाको जोखिम कायमै रहेकाले भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मनाइँदैछ। कतिपय विद्यालय एवं संस्थाले जुम प्रविधिका माध्यमबाट गुरु पूर्णिमा र व्यास जयन्तीका कार्यक्रम मनाउन लागिएको जनाइएको छ। यो वर्ष कोरोना भाइरसको संक्रमणबाट बच्न सार्वजनिक कार्यक्रम कमै गरिए पनि मानसिक रूपमा श्रद्धा भाव प्रकट गरिने जनाइएको छ। आजै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अर्धवेद गरी 4 भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्ने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाइन्छ। आषाढ शुक्ल पूर्णिमाकै दिन वेदव्यास जन्मिएकाले यसै दिन व्यास जयन्ती मनाउने गरिएको हो। 5औं वेद समेत भनिने महाभारत पनि व्यासले नै रचना गरेका हुन्। स्वास्थ्य सामग्री खरिदमा मिलेमतो भएको आरोप लागेपछि सङ्खुवासभा जिल्ला अस्पतालले सूचना लुकाउन सुरु गरेको छ। स्वास्थ्य सामग्री खरिद प्रक्रियाबारेको जानकारी सञ्चारकर्मीले लिखित रूपमा मागे पनि अस्पतालले दिन आनाकानी गरेको हो। खरिद गरिएका सामग्री आपूर्ति हुने क्रममा रहेकाले सूचना दिन नमिल्ने तर्क अस्पतालले गरेको छ। अस्पतालले खरिद प्रक्रियाबारे प्रेस विज्ञप्ति जारी गरिसकेकाले थप कुरा भन्न आवश्यक नरहेको तर्क गरेको छ। अस्पतालले बोलपत्र आह्वान गर्नु अघि र पछिका निर्णयहरू र गुणस्तरीय सामान मापन गर्ने बायोमेडिकल इन्जिनियरले प्रमाणित गरेको प्रमाणित प्रतिलिपि दिन भने अस्वीकार गरेको हो। यसअघि नै जिल्ला अस्पताल सङ्खुवासभाका लागि आवश्यक स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको छ। अस्पताल प्रशासन र सामान आपूर्ति गर्ने कम्पनी बीच मिलेमतोमा भेन्टिलेटर र आइसियु वार्डका सामग्री आपूर्ति प्रक्रिया अघि बढाइएको भन्दै उजुरी परेको हो। कुनै समयमा रिफर सेन्टरको रूपमा रहेको धौलागिरी अस्पताल बागलुङमा 2 वर्षको दौरानमा राम्रो परिवर्तन भएको छ। सबै क्षेत्रको सहयोग र समर्थन प्राप्त भएपछि अस्पतालको स्वरूप फेरिएको हो। बागलुङको धौलागिरी अस्पतालमा नवजात शिशु सघन कक्ष NICU सञ्चालनमा आएको छ। नवजात शिशु जन्माउन पोखरा र काठमाडौँ धाउनुपर्ने बाध्यता शिशु सघन कक्ष सञ्चालनमा आएपछि हटेको छ। NICU-मा जन्मेदेखि 4 सातासम्मका बालबालिकाको उपचार हुनेछ। त्यो भनेको चाहिँ 28 दिनसम्मको बच्चाहरूलाई कुनै पनि समस्या पर्यो भने हामीले उपचार गरेर राख्छौँ। हाललाई चाहिँ हामीले 5 बेडको बनाएको छौँ, 2टा भेन्टिलेटर सहितको र 3टा रेडिएन्ट वार्डमा हुन्छ त्यो गरेर राखेका छौँ। NICU सेवाले शिशु मृत्युदर समेत रोक्ने अपेक्षा गरिएको छ। धौलागिरी अस्पतालमा सेवा सुरु भएपछि आसपासका पर्वत म्याग्दीका बासिन्दा समेत लाभान्वित हुने भएका छन्। बर्खामा पहिरोहरू गएको बेलामा प्रेसन गर्न पनि गाह्रो हुने बच्चाहरूले चाहिँ यहाँ सुविधा पाइरहेका छन्। भेन्टिलेटर प्रयोगमा भेन्टिलेटर छ हामीसँग, होइन, सिपाटहरू छ, रेडिएन्ट ममरहरू छ र यसले गर्दाखेरि चाहिँ यहाँ बागलुङका म्याग्दीका पर्वतकाहरूले चाहिँ पोखरै गइहाल्न नपर्ने सेवा सुविधाहरू NICU जुन पोखरामा काठमाडौँमा आउँछ त्यो सबै सुविधा भएको सुविधायुक्त NICU को चाहिँ स्थापना भएको छ। 1 महिनाभन्दा कम उमेरका बिरामी बच्चाको लागि NICU अत्यावश्यक जस्तै हुन्छ। NICU को लागि दक्ष जनशक्तिको आवश्यकता भए पनि अस्पतालमा त्यसको भने अभाव छ। ठिकै नै भइरहेछ, कामहरू पनि सिकिँदै रहेछौँ नयाँ नयाँ भए पनि, तर हामीलाई अलिकति 1जना स्टाफले काम गरिरहेछ, तर 2जना स्टाफ भयो भने चाहिँ हामीलाई अलिकति स्टाफको अलिकति कमी भएको चाहिँ महसुस भएको छ।
गत वर्ष आइसियु सेवा सुरुवात गरेको अस्पतालले यस वर्षदेखि नवजात शिशु सघन उपचार कक्ष सुरुवात गरेको अस्पताल व्यवस्थापन समितिले जनाएको छ। आइसियु हामीले पोहोर साल सञ्चालन गर्न सक्यौँ भने यो सालबाट यो नवजात शिशु सघन उपचार कक्ष जसलाई अङ्ग्रेजीमा एनआइसियु भनिन्छ एनआइसियु स्थापना गरेका छौँ। चिकित्सा भएका, ज्वरो एकदम बढी आएका, दुध चुस्न नसक्ने, सास फेर्न गाह्रो भएका नवजात शिशुलाई एनआइसियुमा नै राखेर उपचार गरिन्छ। समयभन्दा अगाडि जन्मिएका बालबालिका, कम तौल भएका नवजात शिशुलाई सुरक्षित रूपमा उपचार गरी बचाउन अहिले बनेको नवजात सघन उपचार कक्ष उपयोगी हुने देखिन्छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। नारीहरूका हातभरि चुरा र मेहेन्दी अनि विवाहित महिलाको गलामा हरियो पोते साउन महिनामा नेपाली महिलाका अनिवार्य आवश्यकता भइसकेका छन्। साउनमा लगाइने यस्ता श्रृङ्गारका वस्तुहरू नेपालमा उत्पादन हुँदैन। गएको आर्थिक वर्षमा मात्रै यी श्रृङ्गारका सामग्रीको आयातमा 51 करोड रुपैयाँ भन्दा बढी नेपाली रुपैयाँ विदेशिएको छ। हातभरि हरियो चुरा, मेहन्दी र गलामा हरियो पोते साउन महिनामा नेपाली महिलाका विशेष पहिरन हुन्। विवाहित महिलाहरू साउनमा हरियो चुरा र मेहन्दी लगाउँदा श्रीमानको आयु बढ्ने र अविवाहिता महिलाहरू आफ्नो मनले चिताएको पूरा हुने विश्वास राख्दछन्। पछिल्लो समय नयाँ पुस्ताका लागि साउन महिनामा हरियो श्रृङ्गारका सामग्री लगाउनु आधुनिक पहिरन बन्न थालेको छ। त्यसैले साउन सुरु भएसँगै बजारमा हरियो चुरा, पोते र मेहन्दी किन्नेको भिड लाग्ने गर्दछ। तर यी सामग्रीहरू भारत, चीन र थाइल्यान्ड लगायतका मुलुकबाट आयात हुने गरेको छ। आर्थिक वर्ष 77-78 को असारसम्म कुल 43 करोड 12 लाखका सामग्रीहरू यो चुरा र टिका लगायतका श्रृङ्गारका सामग्रीहरूको आयात भएको देखिएको छ। यी सामग्रीहरू कुनै उच्च मूल्यका छन्, कुनै सामान्य मूल्यका छन्। आर्थिक वर्ष 2076-77 भन्दा गत आर्थिक वर्षमा करिब 24 करोड रुपैयाँ बढीको आयात भएको छ। विभागका अनुसार अघिल्लो आर्थिक वर्षमा कुल 27 करोड रुपैयाँको आयात भएको थियो। 76-77 को असारसम्म खास गरेर 27 करोड 12 लाखको मूल्य बराबरका टिकाका सामग्रीहरू र यो चुराका सामग्रीहरूको आयात भएको देखिएको छ। नेपाली बजारमा असारको अन्तिम सातादेखि दशैंसम्म हरियो चुरा, पोते, मेहन्दी लगायतका श्रृङ्गारका सामग्रीको बिक्री दर उच्च हुने गरेको छ। विगतका वर्षहरूमा अर्बौंको आयात हुने गरेको भए पनि 2 वर्ष यता कोरोनाका कारण यस्ता सामग्रीको आयातमा भने कमी आएको विभागको तथ्याङ्कमा देखिन्छ। एभिन्यूज खबरका लागि सुनिल तुलाधरका साथ सृष्टि पराजुलीको रिपोर्ट। प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू सर्वोच्च अदालतको फैसला र नयाँ सरकार गठनका विषयमा एक अर्काप्रति कटाक्षमा उत्रिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई दिने क्रममा सत्ता पक्षका सांसद र प्रतिपक्षका सांसदहरूले एक अर्कालाई कटाक्ष गरेका हुन्। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले सर्वोच्च अदालतको फैसलाले राज्यका अङ्गहरू बीचको शक्ति सन्तुलन खलबलिन पुगेको बताए। प्रधानमन्त्री देउवाले यसअघि आफूलाई सरकारमा जाने आदेश नभएकाले सरकारमा जाँदैनौ भन्ने अभिव्यक्ति दिएको स्मरण गराउँदै नेवाङले पहिले प्रधानमन्त्री बन्न कसरी जनादेश आयो भन्ने बारे प्रश्न गरे। म सरकारमा जानेवाला छैन भनेको अहिले त बधाई दिनुपर्ने पो अवस्था आयो। यो कहिले जनादेश चाहिँ प्राप्त भएछ थाहा छैन। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवा संविधानको मर्म र भावना अनुसार नै प्रधानमन्त्री बनेको कुरालाई ढाकछोप गर्ने प्रयास नगर्न प्रतिपक्ष दल नेकपा एमालेलाई चेतावनी दिए। उनले नेवाङप्रति कटाक्ष गर्दै संविधानको धारा 76(5) राख्ने पनि देउवालाई अदालतको परमादेशमा प्रधानमन्त्री भएको भन्न मिल्छ भनी प्रश्न गरे। यदि मिचेर मेरो चाहिँ बहुमत प्रचण्ड बहुमत छ भनेर चाहिँ त्यो जुन हुङ्कार गरेर आज 3.5 महिनामा उहाँले स्वयं आफैले फोरकास्ट गरेको कुरा उहाँ आफैले छोडेर हाम्रो चाहिँ पार्टीका सभापति दलका नेता
सम्माननीय प्रधानमन्त्रीज्यू आज प्रधानमन्त्री हुनुभयो। नेकपा माओवादी केन्द्रका नेता हरिबोल गजुरेले नेपाली जनता बेवकुफ नभएको बताउँदै आफू अनुशासन पालना नगर्ने अनि सबैलाई बेवास्ता गर्ने अनि ठुला ठुला कुरा गरेर हुन्छ भनी कटाक्ष गरे। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई बेवास्ता गर्ने, दललाई बेवास्ता गर्ने, प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई बेवास्ता गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षका नेता महेन्द्र राय यादवले प्रतिनिधि सभा विघटन हुनुमा आफ्नो पार्टीका केही पात्र दोषी रहेको बताए। राप्रपाका सांसद राजेन्द्र लिङदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीय प्रणाली नअपनाएसम्म देशमा अस्थिरता हुने बताए। अमेरिकाले राजनीतिक अस्थिरता र भ्रष्टाचारका कारण नेपालमा लगानीको वातावरण बन्न नसकेको बताएको छ। अमेरिकाको विदेश मन्त्रालयले हालै सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट अन्तर्गतको नेपाल प्रतिवेदनमा यस्तो दावी गरिएको हो। प्रतिवेदनमा नेपालमा ऊर्जा, पर्यटन, सूचना तथा सञ्चार प्रविधि, कृषि एवं पूर्वाधार विकासको क्षेत्रमा विदेशी लगानी गर्न सकिने सम्भावना भए पनि सरकारी दृढता पर्याप्त नभएका कारण नेपालप्रति वैदेशिक लगानी आकर्षित हुन नसकेको जिकिर पनि गरिएको छ। त्यस्तै झन्झटिलो कानुनी प्रक्रिया, राजनीतिक दल आबद्ध मजदुर संगठनले बेला बेलामा गर्ने आन्दोलन, राजनीतिक दलभित्रका विवाद समेत नेपालमा वैदेशिक लगानी भित्रन नसक्नुको कारण भएको प्रतिवेदनको ठहर छ। त्यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेको प्रस्ताव नेपालको संसदबाट अहिलेसम्म अनुमोदन गर्न नसकिएको प्रति पनि अमेरिकाले चासो व्यक्त गरेको छ। उसले लामो समयसम्म एमसीसी नेपालको संसदमा पारित नहुँदा विश्वव्यापी रूपमा राम्रो सन्देश नगएको पनि बताएको छ। कोरोना भाइरसको महामारीले पनि नेपाललाई आर्थिक लगानीको मजबुत गन्तव्य बनाउने प्रयासमा समेत सुस्तता ल्याएको प्रतिवेदनमा उल्लेख गरिएको छ। मुलुकमा व्याप्त भ्रष्टाचार, विदेशी ब्याङ्कहरूको परिचालनलाई सीमित पार्ने कानुन, नाफाको पुनर्स्थापनामा रहेको चुनौती, सीमित मुद्रा विनिमय सुविधा, विद्युत प्रसारण र पेट्रोलियम पदार्थको वितरण जस्ता अर्थतन्त्रका प्रभावशाली क्षेत्रमाथि सरकारको एकाधिकार रहनाले लगानीको वातावरणलाई थप प्रभावित पारेको निष्कर्ष प्रतिवेदनको रहेको छ। काभ्रेको मण्डन देउपुरमा 1 अर्ब 1 करोड 66 लाख लागतमा खानेपानी आयोजना निर्माण हुने भएको छ। आयोजनाबाट भूकम्पबाट मुहान सुकेपछि समस्यामा रहेका 30,000 बासिन्दा लाभान्वित हुनेछन्। काभ्रेको मण्डन देउपुर स्थित सुक्खाग्रस्त क्षेत्रमा इन्द्रावती नदीको पानी पम्पिङ गरेर वितरण हुने भएको छ। मण्डन बृहत सुक्खा क्षेत्र खानेपानी उपभोक्ता संस्था मार्फत मण्डन देउपुर नगरपालिकाका 9 वडामा खानेपानी वितरण गर्ने आयोजनाको निर्माण अघि बढेको हो। खानेपानी आयोजना अघि बढाउन खानेपानी तथा ढल व्यवस्थापन आयोजना, नगरपालिका र बृहत सुक्खा क्षेत्र खानेपानी संस्थाबीच सम्झौता भएको छ। आयोजनाबाट 2072 सालको भूकम्पपछि मुहान सुकेर खानेपानी अभाव झेलिरहेका स्थानीय लाभान्वित हुनेछन्। नगरपालिकाको सबैभन्दा ठुलो बृहत खानेपानी आयोजनाका लागि स्थानीयले समेत 10% योगदान गर्ने भएका छन्। त्यसका लागि मण्डन देउपुर बृहत सुक्खा क्षेत्र खानेपानी संस्था नै गठन भएको छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना भक्तपुरले उपभोक्ताहरूको पहलमा निर्धारित समयमै आयोजना पूरा भएर खानेपानी समस्या समाधान हुने विश्वास व्यक्त गरेको छ। स्थानीय उपभोक्ता लगायत यहाँ सबैको सहयोग हातेमेलो र सद्भावले मात्र यो योजना यथासम्म चाँडोभन्दा चाँडो सम्पन्न हुन सक्छ। गाउँ मुनिबाट इन्द्रावती बगे पनि काकाकुलको जीवन बिताउँदै आएका मण्डन देउपुरका बासिन्दाका लागि लिफ्टिङ खानेपानी आयोजना वरदान साबित हुने अपेक्षा गरिएको छ। झापाका आँखा अस्पतालहरूले सरकारले लागू गरेको स्वास्थ्य बीमाको सुविधा दिन थालेपछि नेपाली सेवाग्राहीको संख्या बढ्न थालेको छ। मुख्य रूपमा भारतीय बिरामीहरू बढी आउने झापाका आँखा अस्पतालहरूमा यतिखेर नेपाली बिरामीहरू उल्लेख्य रूपमा सेवा लिन जान थालेका छन्।
झापाका आँखा अस्पतालहरूले सरकारले लागू गरेको स्वास्थ्य बीमाको सुविधा दिन थालेपछि नेपाली सेवाग्राहीको संख्या बढ्न थालेको हो। कोरोना नियन्त्रणका लागि निषेधाज्ञा र सीमामा गरिएको कडाइका कारण भारतीय बिरामीको संख्या शून्यमा झरे पनि यतिखेर नेपाली सेवाग्राहीले आँखा अस्पतालहरूलाई धान्दै आएका छन्। चिकित्सक र प्राविधिकहरूले कोरोनापछि स्वास्थ्य सतर्कता अपनाएर बिरामीको उपचार गर्दै आएका छन्। रेफर कार्ड नलिकन आएर सेवा लिन सक्नुहुन्छ। त्यो भएर अहिले बिमा लागू भएपछि चाहिँ नेपाली बिरामीहरूको सङ्ख्या बढेको छ, बढ्दै बढेको छ। पहिला चाहिँ भारतीय बिरामीहरूको सङ्ख्या धेरै हुन्थ्यो। अब हुन त अहिले बोर्डर इस्युको कारणले पनि भारतीय बिरामी घटे, तर नेपाली बिरामीको रेसियो चाहिँ अहिले बढेको छ। जिल्लामा निषेधाज्ञा केही खुकुलो भएसँगै आँखा अस्पतालहरूले स्वास्थ्य सम्बन्धी सबै मापदण्ड पूरा गरेर नियमित सेवा दिन थालेपछि आँखाका बिरामीलाई उपचार गराउन सहज भएको छ। अन्य रोगको जस्तो आँखा अस्पतालमा रेफर नचाहिने भएपछि स्वास्थ्य बीमाबाट धेरै नै सहज भएको बिरामीको भनाइ छ। रेफर नचाहिने भएकाले गर्दा सेवाग्राहीहरूलाई बिरामीहरूलाई अत्यन्तै सजिलो महसुस भइरहेको छ। बीमाको सुविधाका कारण आँखाको सामान्य समस्या भए पनि जचाउन आउने नेपालीको संख्या ह्वात्तै बढेको हो। बीमा कार्ड मात्र लिएर गए पनि बिरामीले आँखा जाँच 12,000 रुपैयाँसम्मको शल्यक्रिया र चस्मामा 1,000 रुपैयाँसम्मको सुविधा पाउँदै आएका छन्। मोतीबिन्दुको शल्यक्रिया गर्दा यो शल्यक्रियामा कम्प्युटराइज पद्धतिबाट अपरेसन गरेर यो फोल्डेबल लेन्स भन्छौँ हामी, त्यो लगाउने सम्मको 12,000 रुपैयाँसम्म चाहिँ बिमाले दिने हुनाले बिरामीहरूको चाहिँ अहिले उपचार गराउन आकर्षण बढेको छ। झापामा निजी स्तरको बिर्तामोड आँखा अस्पताल लगायत बिर्तामोडकै दृष्टि आँखा अस्पताल र मेचीनगरको मेची नेत्रालयले स्वास्थ्य बीमाको सुविधा उपलब्ध गराएका छन्। समुदाय स्तरको मेची आँखा अस्पतालले बीमा सुविधा दिइरहेको छ। सन्तोष न्युपाने, झापा। पर्वतमा रैथाने गौ संरक्षण अभियान सञ्चालन गरिएको छ। धर्मग्रन्थमा उल्लेखित कालान्जार पर्वतको माथिल्लो भाग कृष्ण गण्डकीको समीप मुक्ति क्षेत्रमा गौशाला सञ्चालनमा आएको हो। पर्वतको जलजला गाउँपालिका 7 धाइरिङ पर्वतमा हिन्दू धर्म र आस्था जोगाउन पनि रैथाने गाई संरक्षण गर्न लागिएको छ। हिन्दू धर्म बचाउन मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयना आचार्यले थालेको पहिलो अभियान गाई संरक्षण गर्न लागिएको हो। धार्मिक वैज्ञानिक सँगै आयुर्वेदिक महत्त्व जगाउँदै गाई पालन गरिएको गौशाला सञ्चालकको भनाइ छ। जुन गाईको गोबरबाट यो जमिनलाई चाहिँ नहुने यो जमिन जुन जमिनमा चाहिँ गाईहरू जुल्छन् त्यो जमिनमा कहिल्यै पनि अनिष्ट हुँदैन भन्ने चलन छ। 149 प्रजातिका रोगहरू पनि त्यो गाईको गौतले चाहिँ उ गर्ने सन्चो हुने भन्ने चाहिँ चलन छ। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी यो निरन्तर सेवामा लगेका छौँ। गाईको आहार र घाँसको व्यवस्थापनका लागि थप 20 रोपनी जग्गामा घाँस समेत रोपिएको छ। गौशालामा गौमूत्र अर्थात् गहुँत प्रशोधन समेत सुरु गरिएको छ। नियमित गाईको दूध सेवन गर्दा धेरै रोगबाट मुक्ति मिल्ने गौ संरक्षणका अभियन्ताको दाबी छ। घाँसफुस खाएर पनि धेरै दुध दिन्छन् क्या, यो विशेष है। त्यसलाई चारा पेल्नु पर्दैन क्या, दाना पेल्नु पर्दैन। अनि यो यसमा चाहिँ हात फेरेको छ नि $300 लिन्छ अहिले। युएसमा युरोपमा छ नि एक्सपर्ट हुन्छ, यसको तल हात फेऱ्यो भने प्रेसर लो हुन्छ, माथि फेऱ्यो भने प्रेसर लो छ भने हाई गर्छ क्या। भनेपछि यो अब यसको विशेषता खैरीहरूले बुझाएको छ। नासाको साइन्टिस्टले पनि अहिले यही लोकल गाईकै दुध खान्छ क्या, नासाको वैज्ञानिकले काठी गाईकै दुध खान्छ। दूध सँगै गहुँत गोबर पञ्चगव्य निर्माणका लागि पनि गौशालाले सहयोग गरिरहेको छ। स्थानीय गाईको दूध प्रशोधन गरेर घिउ दही समेत गौशालाले उपलब्ध गराउँदै आएको छ। मानिस र पृथ्वी बीचको पर्यावरणीय सन्तुलन कायम गर्न समेत गाईले सहयोग गर्ने यो अभियानमा सहभागीहरूको दाबी छ। पर्वतमा दूध उत्पादनको लागि जर्सी प्रजातिका गाईहरूका कारण रैथाने प्रजातिको गाई लोप हुँदै गएको अवस्थामा गौशालाले त्यसलाई संरक्षण गर्न समेत सहयोग गरेको छ। पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट। बाँकेको जानकी गाउँपालिकामा झुन्डिएको अवस्थामा फेला परेकी महिलाको मृत्यु रहस्यमय भन्दै आफन्त र अधिकार कर्मीले छानबिनको माग गरेका छन्। जानकी गाउँपालिका 2 निवाजी गाउँकी 38 वर्षीय ननकुनी धोबीको मृत्यु शङ्कास्पद भएको भन्दै आफन्तले छानबिन गर्न माग गरेका हुन्।
बाँकेको जानकी गाउँपालिकामा लामो समयदेखि आफ्नो श्रीमानबाट यातना पाउँदै आएकी एक महिला झुन्डिएर मृत्यु भएको अवस्थामा फेला परेपछि त्यसको छानबिनको माग उठेको हो। जानकी 2 नेवाजी गाउँकी 38 वर्षीय ननकुनी धोबीको मृत्यु रहस्यमय रहेको आफन्तको दाबी छ। यसअघि पनि उनले आफूले यातना पाएको भन्दै प्रहरी र मानव अधिकारवादी संस्थामा उजुरी दिएको आफन्तको दाबी छ। दाइजो लगायतका विषयमा परिवारले दुर्व्यवहार गर्दै आएकाले छानबिन गर्नुपर्ने आफन्तको भनाइ छ। मारत बहुत रहे, भगावत रहे, भगाए के धमकी दिन की मार देवे चक्कू से, इंटरिन लाग रखिन, इंटरिन बोले खाई लो तुम मर जाओ। मृतक महिलाले लामो समयदेखि यातना भोग्दै आएको मानव अधिकारवादीहरूले बताएका छन्। महिलाले 1 महिना पहिला र मृत्युको अघिल्लो दिन पनि नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रमा निवेदन दिएको खुलेको छ। हिजो पनि हामी चाहिँ करिब 9-10 को बिचमा चाहिँ हामी उहाँ चाहिँ यहाँ महिला अधिकार मञ्चमा आउनुभएको थियो। महिला हामी 5-6 जना महिला अधिकार कर्मीकै अगाडि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि मलाई चाहिँ मेरो श्रीमानले चाहिँ कुटपिट गरिरहेछ। अस्ति पनि उहाँको करिब 1 महिना भयो हामी महिला अधिकार मञ्चमा चाहिँ उहाँले निवेदन दिनुभएको थियो। त्यसमा चाहिँ हामीले इभेन्ट प्रहरीलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ। बाँके प्रहरीले घटनाको सूक्ष्म अनुसन्धान गरिरहेको जनाएको छ। महिलाका श्रीमान रामकुमार धोबीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हामीले एकदम घटनास्थललाई सूक्ष्म हिसाबले अनुसन्धान गरेका छौँ। उहाँको कोठामा घटनास्थलदेखि नै अनुसन्धान सुरु गरेका छौँ। घटनास्थल गरेका छौँ, लास जाँच प्रकृति मुसुल्का गरेका छौँ र हस्पिटलमा पोस्टमार्टमको लागि लिएर आएका छौँ। सामान्यतया हेर्दा छोरी मान्छे ह्याङ्गिङ गरेको अवस्थामा भेटेका छौँ। हामीले ह्याङ्गिङ गरेपछि उसको माइतीलाई बोलाएर सम्पूर्ण कुराहरू अत्यन्त सूक्ष्म हिसाबले अध्ययन गरेर त्यसको अनुसन्धान गरेका छौँ। छिमेकीहरूले पनि श्रीमानबाट महिलाले यातना पाउँदै आएको भन्दै छानबिनको माग गरेका छन्। घटना महिला हिंसासँग सम्बन्धित भएकाले सूक्ष्म अनुसन्धान गर्नुपर्ने स्थानीयको भनाइ छ। हत्या या आत्महत्या त्यो पछि अनुसन्धानले देखाउला, तर यी महिला विगत लामो समयदेखि यातनाको शिकार भने बन्दै आएको खुलेको छ। एबी न्यूज खबरका लागि खम्ब प्रसाद कुनका साथमा दुर्गा रोकाए, बाँके। अब पालो एबी न्यूज एट बिजनेसको। प्रभु बैंकले 2,02,186 किता संस्थापक शेयर लिलामीमा बिक्री गर्ने भएको छ। बैंकले साउन 15 गतेदेखि 29 गतेसम्म शेयर लिलामी बिक्रीमा राख्न लागेको हो। संस्थापक शेयरको प्रतिकिता मूल्य 210 रुपियाँ तोकिएको र सोही मूल्यलाई आधार मानेर लिलाम बडाबडमा आवेदन दिन सकिने बैंकले जनाएको छ। यसमा बिक्री प्रबन्धक एनएमबी क्यापिटल रहेको छ। बोलपत्रमा आफूले खरिद गर्न चाहेको शेयर संख्या र कबोल गरेको रकम उल्लेख गर्नुपर्ने बिक्री प्रबन्धकले जनाएको छ। ताप्लेजुङ जिल्लाको मेरिङदेन गाउँपालिकामा निर्माण हुन लागेको 50 मेगावाट क्षमताको मेवा खोला जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। सिटिजन्स बैंक इन्टरनेसनलको अगुवाईमा विभिन्न 7 बैंकहरूले 7 अर्ब रुपियाँ कर्जा लगानी गर्ने भएपछि आयोजना निर्माण हुने सुनिश्चित भएको हो। सिटिजन्स बैंकको अगुवाईमा कुमारी बैंक, मेगा बैंक, नेपाल इन्फ्रास्ट्रक्चर बैंक, सिद्धार्थ बैंक, नेपाल एसबीआई बैंक र सिभिल बैंकले कर्जा लगानी गरेका हुन्। कर्जाका लागि प्रवर्धक कम्पनी र बैंकहरू बीच शुक्रबार वित्तीय व्यवस्थापनका लागि सहवित्तीयकरण सम्झौतामा हस्ताक्षर भएको छ। शुक्रबार सुनको भाउ प्रति तोला 300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाल सुन तोलाको 92,100 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य प्रति तोला 91,600 रुपियाँ कायम भएको छ। बिहिबार छापावाल सुनको मूल्य प्रति तोला 91,800 रुपियाँ र तेजाबी सुनको 91,300 रुपियाँ रहेको थियो। चाँदीको भाउ पनि शुक्रबार प्रति तोला 10 रुपियाँले बढेर 1,280 रुपियाँ कायम भएको छ। अब पालो एबी न्यूज एट स्पोर्ट्सको।
सुटिङकी कल्पना परियारले महिला 10 मिटर एयर राइफलमा राष्ट्रिय कीर्तिमान बनाएकी छन्। टोकियो ओलम्पिक 2020 अन्तर्गत शनिबार छनौट चरणमा कल्पनाले राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। आशाका सुटिङ रेन्जमा कल्पनाले छनौट चरणमा 616.8 अङ्क जोड्दै राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। कल्पनाले आफ्नै नामको राष्ट्रिय कीर्तिमान भङ्ग गरेकी हुन्। उनले नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा 614.5 अङ्क जोड्दै राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। सागमा उनी चौथो भएकी थिइन्। राष्ट्रिय कीर्तिमान बनाउने क्रममा कल्पनाले पहिलो सिरिजमा 102.2, दोस्रोमा 105.4, तेस्रोमा 101, चौथोमा 104.1, पाँचौँमा 103.4 र छैठौँमा 100.7 अङ्क जोडेकी हुन्। तर उनी फाइनल चरणमा भने पुग्न सकिनन्। 50 खेलाडी रहेको छनौट चरणमा कल्पना 46औं स्थानमा रहिन्। छनौटको शीर्ष 8 खेलाडीले फाइनल चरणमा स्थान बनाएका छन्। कल्पना वाइल्ड कार्ड मार्फत प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। टोकियो ओलम्पिकमा नेपालबाट 4 खेलका 5 खेलाडी सहभागी छन्। 12 गते पौडीका एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा र 13 गते गौरीखा सिंहले त्यही इभेन्ट्समा प्रतिस्पर्धा गर्नेछिन्। 15 गते एथलेटिक्सकी सरस्वती चौधरीले 100 मिटर दौडमा भाग लिनेछिन्। त्यस्तै पारा ओलम्पिकमा नेपालकी तेक्वान्दो खेलाडी पलेशा गोवर्धनले प्रतिस्पर्धा गर्नेछिन्। उनले पदक जित्ने आशा गरिएको छ। ओलम्पिक खेलकुदको शुक्रबार औपचारिक उद्घाटन भएको थियो। जापानको राजधानी टोकियोमा भएको उद्घाटन समारोहमा फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन, अमेरिकाकी प्रथम महिला जिल बाइडेन लगायत सहभागी भएका थिए। टोकियो ओलम्पिकमा नेपालकी जुडो खेलाडी सोनिया भट्ट पहिलो खेलमै पराजित भएकी छन्। आज बिहान भएको राउन्ड अफ 32 अन्तर्गत महिलाको 48 केजी तौल समूहमा सोनिया रुसी खेलाडी डोल्गोभा इरिनासँग पराजित भएकी हुन्। 19 वर्षीय सोनिया विश्व वरियताको 9औं स्थानमा रहेकी रुसी खेलाडी इरिनासँग इपोनको आधारमा पराजित भइन्। सोनियाले 1 मिनेट 16 सेकेन्डमै खेल गुमाएकी हुन्। इरिनाले फाइनलमा स्थान बनाएको खण्डमा सोनियाले रेपेचेज मार्फत फेरि प्रतिस्पर्धा गर्न पाउनेछिन्। सोनिया वाइल्ड कार्ड प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। सोनियाले नेपालमा आयोजना भएको 13औं सागमा कांस्य पदक जितेकी थिइन्। अब पालो एभिन्यूज एट मौसमको। यति बेला गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली र अन्य प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। अपराह्नपछि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेशका 1-2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:23 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।